ल सबै सकियो रविला अब विश्वासै गर्न सकिँदैन आशै गर्न सकिँदैन यो पनि उही ड्याङको मुला भयो उही भेडा व्यापारीको छोरा आस्तै त्यो त्यो भन्न मिल्छ त भने अहिले नै यो अलि हतारको टिप्पणी हुँदैन एकदमै हुँदैन एकदमै हुँदैन कसरी हुँदैन अब सुन्नुस् सुन्नुस् रवि लामिछानेले प्रचण्डले नेतृत्व गरेको सरकारमा गएर के माखो मार्छन् रवि लामिछानेसँग के अधिकार हुन्छ गृहमन्त्रीले दिएको आदेश प्रहरी प्रशासनले मानेन भनेर विज्ञप्ति त्योभन्दा ठुलो लाचारी केही हुन्छ अब तपाईँलाई म भनिदिउँ अब उहाँ गृहमन्त्री नै हुनु होला वा अन्य कुनै मन्त्रालय सम्हाल्नु होला अन्य अन्य कुनै मन्त्रालयको जिम्मेवारी उहाँले पाउनु होला उहाँले गर्न के सक्नुहुन्छ गृहमन्त्री हुनुभयो उहाँ काम गर्न खोज्दै हुनुहुन्थ्यो उहाँलाई काम गर्न दिएन भन्ने जनतालाई छ काम गर्न दिएन उहाँ एउटा परिस्थितिमा बाहिर बाहिरिन पर्यो होइन फेरि पनि उहाँले मौका पाउनुभयो भने काम गर्नुहुन्छ भन्ने आशा छ रवि लामिछानेको खोइन परीक्षण भएको सुन्न म तपाईँलाई भनिदिइहाल्छु त उहाँले उठाएको एजेन्डा भनेको भ्रष्टाचारको एजेन्डा उठाउनु भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीलाई म शुभकामना व्यक्त गर्न चाहन्छु उहाँ गृहमन्त्री नै हुनुहोस् र पहिलो काम के गर्नुहोस् भन्दाखेरि बाबुराम भट्टराई प्रचण्ड खड्ग प्रसाद ओली र शेरबहादुर देउवालाई एरेस्ट गराउनुहोस् तपाईँको प्रहरी मार्फत कुन आरोपमा म त्यो आरोप भनिदिन्छु मुद्दा नचल्ने निर्णय गर्यो कि गरेन महानिधिवक्ताको कार्यालय भनेर कार्यालयले भनेर उहाँले त्यहाँ दूत समेत पठाउनु भएको थियो जनता बर्बाद गर्ने जुन एजेन्डा भएका तिनवटा राजनीतिक दललाई खेपिरहेका थिए त्यसमा भारी थपियो एउटा राजनीतिक दल थपियो यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जसले मतपत्र च्यात्यो मतपत्र चपायो र चुनावमा निर्वाचित भयो भनेको धाँधली गरेर भनेर जसलाई उहाँ आरोपित गर्दै हुनुहुन्थ्यो आरोप लगाउँदै हुनुहुन्थ्यो त्यहीसँग उहाँ एकदमै घनिष्ठ सम्बन्ध राखेर अहिले विश्वासको मत दिन बाध्य हुनुभयो चर्चित अधिवक्ता हुनुहुन्छ हरिप्रसाद कट्टेल समसामयिक विषयमा केन्द्रित रहेर उहाँसँग संवाद हुनेछ स्वागत छ तपाईँलाई धन्यवाद अब नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालले दुई महिनाको बिचमा दुईपटक विश्वासको मत प्राप्त गर्नुभयो र उहाँ एकदमै लक्की प्रधानमन्त्रीका रूपमा साबित हुनुभयो कसैले अविश्वास समर्थन फिर्ता लिँदा पनि उहाँको सरकार कसैले हल्लाउन सकेन होइन निकै बलियो प्रधानमन्त्रीका रूपमा प्रचण्ड चिनिए यो घटनालाई कसरी हेर्नु भएको छ हो नि बलियो प्रधानमन्त्री हो नि प्रचण्ड होइन आज यो देशको कि के हो अब लक्की अब यसरी राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि दुई महिनाकै पिरियडमा सरकारले पुष्पकमल दाहाल प्रचण्डले पहिला लिएको विश्वासको मत गुमिसके पछाडि फेरि विश्वासको मत लिनुपर्ने अवस्था जुन सृजना भयो यो राजनीतिक अस्थिरताको घोतक हो र राजनीतिक अस्थिरता यो परिघटनाबाट चाहिँ राजनीतिक अस्थिरता सुरु हुँदैछ भन्ने कुरा रिफ्लेक्सन दिन्छ यसले त्यसैले व्यक्ति पुष्पकमल दाहाल प्रचण्ड वा खड्गप्रसाद ओली शेरबहादुर देउवा उहाँहरू त व्यक्तिगत रूपमा त लक्की हो त नि अब त्यो कुन हालतबाट त्यस्तो अवस्थामा पुगिसक्नुभयो त्यसैले मैले चाहिँ कुन यो भ्यूबाट यिनीहरूलाई कुन कोणबाट हेर्छु भन्दाखेरि व्यक्तिगत रूपमा कसले लाभ हानि के प्राप्त गर्यो अर्थात् व्यक्ति को लक्की अनलक्की को भयो भन्दाखेरि पनि यो देशले समाजले नेपाली जनताले यो राजनीतिक अस्थिरताबाट के पाउँछ के पायो कहाँ राजनीतिक अस्थिरता भइरहेछ र उहाँले कम्फर्टेबल बहुमत प्राप्त गरिरहनु भएको छ 172 जनाको उहाँलाई चाहिँ विश्वास छ स्थिर सरकार अब बल्ल उहाँले काम गर्ने बाटो खुल्यो अब ढुक्क भयो ढुक्कले काम गर्नुहुन्छ नि बल्ल त आशा सुरु भयो सर तपाईँ अस्थिरताको कुरा गर्दै हुनुहुन्छ होइन ठिकै छ अब स्थिरतातिर गयो क्या उहाँले विश्वासको मत पाउनुभयो बल्ल स्थिरता सुरु भयो होइन यो त धेरै इतिहासको धेरै अगाडिको कुरा छैन नि त नजिकैको कुरा यो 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 सरकारभन्दा अगाडि केपी शर्मा ओली भनेको पहिलाको चुनावको समय पछाडि केपी शर्मा ओलीले प्राप्त गरेको जनमत र उनले सरकारको नेतृत्व गर्दै गर्दाखेरि प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व गर्दै गर्दाखेरि उनले प्राप्त गरेको त करिब करिब 2/3 त्यो मत थियो नि त त्यो 2/3 धेरै समय लामो समयसम्म टिक्न सकेन त्यसमा पनि विपक्षीको कारणले होइन नि त आफैभित्रका दलहरू र आफैभित्रका घटकहरूका बिचमा र त्यही गुटका बिचमा चाहिँ द्वन्द्व भएको राजनीतिक द्वन्द्व भएको कारणले त्यो द्वन्द्व पनि खास के द्वन्द्व भन्ने त्यसलाई त यो लाभको कन्फ्लिक्ट भएको कारणले गर्दाखेरि त्यो 2/3 बहुमत पनि 2/3 बहुमत भएको सरकार पनि टिकेन भने अहिले पुष्पकमल दाहाल प्रचण्डका यी उही टालाटुली बटुली तरिकाबाट चाहिँ विविध विचारका विविध स्वार्थका विविध धेरैवटा पार्टीलाई उहाँले समर्थन समेट्न सक्नु भएको छ धेरैवटा पार्टीको विश्वास अहिले प्रचण्ड छ नेपालको राजनीतिक इतिहासमा यस्ता धेरै समेटेर अब म के न गर्छु म अब यो काय पलट गर्छु नेपालमा चाहिँ विकास समृद्धि लगायतका कुरा भनेर त
उहाँहरूले अहिले भनेको हो र त्यसैले यसको मैले मूल रूपमा के हो भन्दा तपाईँले अहिले भन्दै गरेको कुरा दस एघार एघारवटा दलहरूलाई चाहिँ समेटेर उहाँले चाहिँ स्ट्रङ गभर्मेन्टको फर्मेसन उहाँ दिन खोज्नु भएको छ। यो स्ट्रङ गभर्मेन्ट फर्मेसनले त अब एउटा सही दिशा निर्देश गर्छ नि त भन्दाखेरि विगतका इतिहासका घटनाक्रमलाई हेर्दाखेरि यो अहिले प्रचण्डले लिएको बहुमत पनि त्यति दीर्घकालीन होला भन्ने कुरामा म त विश्वास गर्दैन। अब त्यो विश्वास किन नगर्ने भनेर तपाईँले मलाई प्रश्न गरिहाल्नुहुन्छ। त्यसैले मैले अगाडि नै तपाईँलाई के भनिदिउँ भन्दाखेरि मूल रूपमा मुख्य रूपमा प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि उसलाई साथ समर्थन गर्ने अर्थात् विश्वासको मत दिने दलहरूका अरू दलहरूका स्वार्थ अरू ती घटकहरूका आधार यो राजनैतिक आधारलाई मूल रूपमा हेर्नु पर्यो। त्यसैले यो धरातल अर्थात् यो आधार भयङ्कर कमजोर छ। त्यसैले यो कमजोर भएको धरातल कुनै पनि बेला भत्किन्छ। अब नेपाली कङ्ग्रेसको एउटा इन्ट्रेस्ट छ, त्यस्तै गरी अहिले 19 सिट आफूले एकजना एउटा सिट त गुमाइसक्नुभयो क्यार रवि लामिछानेको स्वतन्त्र नाम गरेको पार्टीको आफ्नै एउटा भेस्टेड इन्ट्रेस्ट छ। त्यस्तै गरी माधव नेपालले नेतृत्व गरेको त अब उहाँ त प्रधानमन्त्रीको लागि चान्चुने मान्छे होइन। नेपालको इतिहासमा नेपालको राजनीति इतिहासमा म जति अब्बल दर्जाको मान्छे छैन भनेर माधव नेपाल एकातिर बसिरहनु भएको छ। त्यस्तै गरी तपाईँको मधेसवादी दलहरू छन्। त्यसैले यी फरक फरक विचारधाराका फरक फरक स्वार्थ र फरक फरक अभिष्ट भएका राजनीति दलहरूको जगमा जुन विश्वासको मत प्राप्त गर्नुभएको छ यो विश्वासको मत लामो समयसम्म दीर्घकालीन रूपमा टिक्छ भन्ने कुरामा म विश्वास गर्छु। उनले विश्वासको मत प्राप्त गरे पनि प्राप्त गरेको धरातल धेरै कमजोर छ, एकदमै भयङ्कर कमजोर छ धरातल, भयङ्कर कमजोर छ। त्यो राजनैतिक इतिहास र यो राजनैतिक योभन्दा अगाडि भएका विगतका राजनीतिक घटनाक्रमले पनि यसलाई पुष्टि नै गर्छ। मूल रूपमा नेपालका राजनीतिक दल र तिनका नेताहरूमा यो अस्थिर चरित्र र कसै न कसैबाट परिचालित भएको कारणले गर्दाखेरि मूल रूपमा अरू कोहीबाट परिचालित भएका यी राजनीतिक शक्तिहरू त्यसमा पनि फरक फरक इन्ट्रेस्ट र फरक फरक स्वार्थ बोकेका यी राजनीतिक दलहरूले कुनै पनि बेला आफ्नो मनस्थितिमा बदलाव ल्याउने कुरामा त्यो त पक्का निश्चित। जस्तो नि ठिक छ, पुस 10 गते एक खालको गठबन्धन बन्यो, 26 गते अर्को खालको परिस्थिति बन्यो, फेरि अहिले राष्ट्रपतिको निर्वाचनमा आउँदा अर्को खालको परिस्थिति बन्यो। मूल रूपमा पुस 10 गते बनेको गठबन्धनका प्रमुख घटकहरू एमाले, राप्रपा र रासोपा नै थिए जसले माओवादीलाई प्रचण्डलाई प्रधानमन्त्री बनाए। त्यो मध्येको एमाले र राप्रपा अहिले असहमत भए, प्रचण्डले चाहिँ हामीलाई धोका दिए भनेर बाहिरिए। त्यो मध्येको पनि रासोपा चाहिँ अझै विश्वासको मत दिएर बसिरहेको छ, त्यो पुरानै कन्टिन्युटी हो भन्ने तर्क उसले जे गरिराखेको छ। फेरि ऊ सरकारबाट बाहिरियो अगाडि नै, गठबन्धन नटुट्दै, तर समर्थन कायम राखिराख्यो र अहिले त विश्वासको मत नै दियो। त्यो रासोपाको निर्णयको परिपक्वतालाई अलिकति विश्लेषण गरौँ न, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ सर? यो विगत 33 वर्षदेखि काङ्ग्रेस एमाले र माओवादीबाट 15-20 वर्षदेखि र काङ्ग्रेस एमालेबाट 33 वर्षदेखि आजित वाक्क दिक्क भइसकेको नेपाल र नेपाली जनता अब यो तिनवटा राजनीति दललाई जसोतसो थामिरहेको थियो, अझ एउटा अर्को राजनीति दल थामिदिनुपर्ने भयो। यसलाई अब तपाईँले आफ्नै तरिकाले कसरी व्याख्या गर्नुहुन्छ? होइन, राजनैतिक दलका जुन तिनवटा राजनीतिक दलको चरित्र छ, यिनीहरूका त्यो ब्यानर मात्र फरक हो, ब्यानरमा लेखेको यिनीहरूको नाम मात्र फरक हो, चरित्र अभिष्ट स्वार्थ राजनीतिक कार्यक्रम एजेन्डा सबको एउटै हो। त्यो एउटै एजेन्डा भएको भनेको त्यो देश जनता बर्बाद गर्ने जुन एजेन्डा भएका तिनवटा राजनीतिक दललाई खेपिरहेका थिए, त्यसमा भारी थपियो, एउटा राजनीतिक दल थपियो, यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भनेको। अब यसलाई लामो समय कुरेर हेर्नुपर्छ नि त, अझै यति छिटै निष्कर्षमा पुगिहाल्ने हो र त्यसको सम्बन्धमा राजनीति दलको त एउटा लामो इतिहास हुन्छ, ऊ त भर्खर जन्मिँदैछ भन्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीका मूलभूत एजेन्डाहरू खास गरी चुनावको ताका जुन एजेन्डाहरू उनीहरूले व्यक्त गरेका थिए नेपाली जनताको खास गरी भोटर्सहरूको मतदाताहरूको अगाडि, त्यो मूलभूत फन्डामेन्टल एजेन्डाबाट नै उनीहरू बाहिर आइसके। त्यसैले जब फन्डामेन्टल एजेन्डाबाट कुनै राजनीति दल बाहिर आउँछ भनेदेखि अरू राजनीति दलको पनि त्यही हो चरित्र र उहाँहरूले गरेको पनि त्यही हो। र अरू राजनीति दलहरूले अलिकति समय लगाएका थिए है, यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफ्नो मूलभूत एजेन्डाबाट, मूलभूत दर्शनबाट जे बोलेको थियो, जे लेखेको थियो, यसले त्यो बाहिर आइसक्यो। त्यसैले अब त्यो भित्र प्रवेश गर्छ, यस्तो तरिकाले बाहिर आएको छ कि उसलाई भित्र प्रवेश गर्ने कुनै ढोका नै छैन।
कुनै लेआउट नै छैन उसलाई भित्र प्रवेश गर्ने काम बाटो तपाईले के आधारमा चाहिँ यो कुरा भन्नु भएको कसरी बाहिर छ कसरी भित्र छिर्ने ठाउँ छैन फेरि ढोका बन्द छ अलिकति बताउनुस् न म तपाईलाई एक दुईवटा दृष्टान्त दिइहाल्छु राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक अर्थात् अध्यक्ष सभापति रवि लामिछाने ती व्यक्तिले चुनावको ताका सबभन्दा बढी आफ्ना एजेन्डाहरू केन्द्रित गरेको भनेको अर्थात् आफूले देखेको विरोधी उनको पार्टीले र उनी स्वयं व्यक्तिले देखेको विरोधी भनेको प्रचण्ड र प्रचण्डको पार्टी एम माओवादी थियो चितवनमा उनी लडाइँ लड्दै गर्दाखेरि उहाँले के भन्नुभएको थियो भन्दाखेरि यो कालो अँध्यारो अवस्थाबाट नेपाललाई चाहिँ उज्यालोतर्फ लानको लागि हामी आइसकेका छौँ हामी जन्मिसकेका छौँ र उहाँले एउटा अत्यन्त महत्त्वपूर्ण शब्दावली र त्यो इतिहासमा घटेको एकदमै नराम्रो घटनाको सम्बन्धमा पनि उहाँले व्यक्त गर्नुभएको थियो त्यो चुनावी सभामा अब हामी एउटा त्यस्तो युग थियो नेपालमा जुन मतपत्र चपाएर र मतपत्र च्यातेर चुनावमा अर्थात् निर्वाचनमा निर्वाचित हुने परिपाटी अर्थात् पद्धति थियो त्यो पद्धतिलाई सदाको लागि विदा गरेर हामी वास्तवमै ब्यालेट त्यो ब्यालेट पनि निष्पक्ष र पारदर्शी ढङ्गबाट गणना हुने त्यसमा मतपत्र च्यात्न नपाइने मतपत्र के अरे चपाउन नपाइने हो त्यो परिपाटी त्यो सिम्बोलिकल्ली अर्थात् त्यो प्रतीकात्मक रूपमा त्यसले धेरै कुराहरू बताउँथ्यो हो त्यो कुरा बताएर आउनुभएको थियो अब अहिले उहाँ अरू सबैलाई छोडेर उहाँ कहाँ गएर जोडिनुभयो भन्दाखेरि जसले मतपत्र च्यात्यो मतपत्र चपायो र चुनावमा निर्वाचित भयो भनेको धाँधली गरेर भनेर जसलाई उहाँ आरोपित गर्दै हुनुहुन्थ्यो आरोप लगाउँदै हुनुहुन्थ्यो त्यहीसँग उहाँ एकदमै घनिष्ठ सम्बन्ध राखेर अहिले विश्वासको मत दिन बाध्य हुनुभयो र त्यतातर्फ उहाँ लाग्नुभयो त्यसैले मैले अघि तपाईँलाई भनेको के हो भन्दाखेरि फन्डामेन्टल एजेन्डा अर्थात् उहाँको फन्डामेन्टल स्लोगन त्यो पोलिटिकल स्लोगन जुन थियो त्यो पोलिटिकल स्लोगनबाट उहाँ बाहिर आइसक्नुभयो त्यो रिङ रोडबाट धेरै बाहिर गइसक्नुभयो अब रिङ रोडभित्र प्रवेश गर्नलाई किन भन्दाखेरि म तपाईँलाई यो भन्दै किन प्रवेश गर्न सक्नुहुन्न भन्दाखेरि रवि लामिछानेको दल र रवि लामिछानेले प्राप्त गरेको जुन जनमत छ त्यो जनमत भनेको नेपाली कङ्ग्रेस एमाले वा इभन माओवादीले प्राप्त गरेको अलिकति स्थायी प्रकृतिको टाइपको त्यो टाइपको जनमत होइन उहाँको जनमत भनेको ती अघि मैले नाम लिएका तिनवटा राजनीतिक दलहरूसँग अत्यन्तै बेखुस भएर ती राजनीतिक दलहरूबाट चाहिँ अब कुनै आशा नरहेर निराशामा परिणत भइसकेको अवस्था भइसके पछाडि त्यो अवस्थामा उहाँले चाहिँ त्यो सेन्टिमेन्ट जनताको भोटर्सहरूको मतदाताहरू तपाईँलाई भनिदिन्छु मैले उहाँको फन्डामेन्टल एजेन्डाबाट उहाँ बाहिर आइसक्नुभयो धेरै टाढा पुगिसक्नुभयो त्यसैले अब उहाँ त फन्डामेन्टल आफ्नो फन्डामेन्टल एजेन्डामा नजिक जान सक्नुहुन्न त्यस कारणले गर्दाखेरि उहाँको दलको भाग्य भविष्य र स्वयं रवि लामिछानेको भाग्य भविष्य त्यति उज्जवल त्यति ब्राइट देखिँदैन भनेर मैले भन्दिनँ अब तपाईँ अहिले के भन्दै हुनुहुन्छ भन्दाखेरि अझै पनि त आशावादी छन् नि त जनताहरू भोटर्सहरू मतदाताहरू हो मतदाताहरू केमा आशावादी थिए पहिला त्यो कुरा विचार गर्नु पऱ्यो उहाँले भनेको कुरा के हो भने उहाँ गृहमन्त्री हुनुभयो उहाँ काम गर्न खोज्दै हुनुहुन्थ्यो उहाँलाई काम गर्न दिएन भन्ने जनतालाई छ काम गर्न दिएन उहाँ एउटा परिस्थितिमा बाहिरिन पर्यो होइन फेरि पनि उहाँले मौका पाउनुभयो भने काम गर्नुहुन्छ भन्ने आशा छ रवि लामिछानेको खोइन परीक्षण भएको सुन्न म तपाईँलाई भनिदिइहाल्छु त उहाँले उठाएको एजेन्डा भनेको भ्रष्टाचारको एजेन्डा उठाउनु भएको थियो है भ्रष्टाचार विरुद्धको एजेन्डा उहाँले भ्रष्टाचार विरुद्धको एजेन्डा उठाउनु भएको थियो म उहाँलाई तपाईँको यो लोकप्रिय मिडिया मार्फत म उहाँलाई के आग्रह गर्न चाहन्छु भनेदेखि नेपालमा भएका हामीले कुरा पनि गरिसकेका छौँ उहाँसँग नेपालमा भएका ठुला ठुला भ्रष्टाचारका घटनाहरू त्यसमा करोडका लाखका घटनाहरू होइनन् अरब र खरबका घटनाहरू हामी उहाँलाई देखाइदिन्छौँ उहाँले देख्नु भएको छैन भनेदेखि तपाईँलाई म यो लोकप्रिय च्यानल मार्फत उहाँले त्यसको बारेमा संसदमा गएर उहाँ त उहाँ नभए पनि उहाँको दलका 19 त सभासदहरू के अरे सांसद सदस्यहरू हुनुहुन्छ प्रतिनिधि सभामा भनेपछि कुनै पनि एकजना सांसदले हामीले उठाएका एजेन्डाहरूमा फेरि हामी त्यो उठाउनका लागि उठाउने होइनौँ बालुवाटारको जग्गा प्रकरणको बारेमा उहाँले बोल्न सक्नु पऱ्यो त्यस्तै गरी सर्दुखोलाको जग्गा धरानको सुनसरी जिल्लाको धरानको सर्दुखोलाको त्यहाँ अरबौँ मूल्यको जग्गा त्यहाँ निजीकरण भएको छ व्यक्तिका नाममा नामाकरण गरिएको छ राष्ट्रिय निकुञ्जको जग्गा सगरमाथा राष्ट्रिय निकुञ्ज सोलुखुमुमा पर्छ हो त्यो राष्ट्रिय निकुञ्जको अरबौँ मूल्यको जग्गा त्यो जग्गा निजीकरण गरिएको छ हो यस्ता कुराहरू हामीले लिखित रूपमा र प्रमाणसहित उहाँलाई दिइसकेका छौँ उहाँले उहाँका सांसद यो दिएको अहिले होइन
उहाँ निर्वाचित भइसके पछाडि र प्रतिनिधि सभाको त्यो पहिलो बैठक बसेको लगतै हामीले दिइसकेको छ, तर अहिलेसम्म उहाँले त्यो आवाज उठाउनु भएको छैन। त्यसैले के हो भन्दाखेरि अरू राजनीतिक दलहरूले, म तपाईँलाई एउटा दृष्टान्त, नेपालमा राजनीतिक दलहरू के भए भन्दाखेरि ठुलो चौदण्डीमा चौरीमा भेडा चराउने भेडा गोठालो हुन्छ नि, त्यो भेडा गोठालोकोमा त्यो भेडाको हुल नै बथान नै किन्न भनेर अर्को एकजना व्यक्ति आएछ, कोही भेडा भेडापालक नै कोही आएछ र भेडाको सङ्ख्या गर्न गाह्रो छ। अब 200-400 भेडा भइसकेपछि त गाह्रो हुन्छ नि त, भेडा एक ठाउँमा बस्दैन, सरर हिँडिरहेको हुन्छ, त्यो पनि चौदण्डीमा। अनि त्यो भेडा गोठालोले के गर्दो रहेछ भन्दाखेरि, मेरा हजारवटा भेडा छन् भन्दो रहेछ, है हजारवटा भेडा छन् भन्दो रहेछ, यताबाट घेरा हालेर, उताबाट घेरा हालेर, उताबाट सबैतिरबाट घेरा हालेर ती भेडालाई स्थिर गराउने भनेको मोसनलेस गर, मोसनलेस गराउनेको अर्थ के हो भन्दाखेरि गन्न सजिलो, 1, 2, 3, 4 भनेर गन्न सजिलो, ऊ हजारवटा भन्छ, किन्न आउनेलाई शङ्का लाग्यो। अनि त्यस पछाडि उसले त्यो भेडाको बथानमा बिचमा चाहिँ एकजना सानो बालक, आफ्नै बच्चा राखेको रहेछ र त्यो बहुत चतुर रहेछ, उसलाई त्यस्तै गरी रकमी कुराहरू सिकाइसकेको रहेछ उसले। जब उसले गनेर 1-2 सय पुऱ्याइसक्छ है, 1-2 सय पुऱ्याइसके पछाडि त भेडाहरू गरेर हल्ला गर्दै है, अनि फेरि भेडा तित्रभित्र हुन्छन् भनेर भन्दो रहेछ, त्यो बच्चा चाहिँ भेडाको बिचमा भएकाले देखिँदो रहेनछ कि। मैले यो दृष्टान्त कहाँ जोड्न खोजेको भन्दाखेरि, विगत 33 वर्षदेखि अघि मैले भनेका तिनवटा राजनीतिक दलहरूले र पछि थपिएको माओवादी 20 वर्षदेखि यी राजनीतिक दलहरूले त्यो रकमी भेडाको भेडापालकले जसरी हजारको सङ्ख्या पुर्याउनको लागि, भेडा बेच्नलाई हजारको सङ्ख्या पुर्याउनको लागि बिचमा बसेर जब एउटा अङ्कमा पुग्छ त्यो भेडा गणना, अनि भेडाहरूलाई हल्लाइदिने अर्थात् भेडाहरूलाई तित्तरभित्र गराएपछि फेरि गणना अल्मलिन्छ, वाक्क दिक्क भएर ल ठिकै छ माने मैले हजारै होस् तिम्रो, ल हजारकै पैसा दिन्छु भनेर, भनेको हजारकै सङ्ख्याको पैसा दिन्छु भनेर भेडा किन्नेले भेडा किनेको जुन एउटा मैले अहिले तपाईँलाई कथा भने, राजनीतिक दलहरूले ठ्याक्कै नेपाली जनतालाई विगत 33 वर्षदेखि त्यही गरिरहेका छन्। एउटा घटनाक्रम बताउँछन्, रवि लामी छानेकै ल्याइदिइहालेँ मैले तपाईँलाई, ठ्याक्कै छिटो मूल्याङ्कन गर्ने, यति छिटो चाहिँ नकारात्मक भइहाल्ने बेला भइसकेको हो त, हो सुन्नु न, एउटा आश्वासन दिन्छन् राजनीतिक दलहरू, अनि त्यस पछाडि त्यो आश्वासन अब पुरा हुने समय अवधि आइसके पछाडि, अनि जनताले जब प्रश्न उठाउन थाल्छन्, अघि मैले भनेको जस्तो भेडालाई तित्तरभित्र बनाए जस्तो गरी उहाँहरू एउटा अर्को राजनीतिक फन्डा ल्याइदिनुहुन्छ, सुन्नुहोस् है, अर्को राजनीतिक फन्डा ल्याइदिइहाल्नुहुन्छ, ताकि त्यो अगाडि आफूले दिएको आश्वासन अर्थात् अगाडि आफूले भनेको प्रतिबद्धता, जनताका अगाडि बोलेको प्रतिबद्धता जनताले बिर्सिउन् र अर्को प्रतिबद्धता अर्थात् अर्को कुरामा चाहिँ जनता अल्मलिउन् भनेर त्यो भेडाले भेडा गोठालाले के अरे भेडा पालकले भेडालाई हल्लाएर गणनामा पुग्न नदिए जस्तै गरी नेपाली जनताको ध्यान अन्यत्र मोड्छन्। अब त्यो अन्यत्र मोडेको विषयवस्तुमा पनि जब एउटा एपेक्स सिचुएसनमा पुग्छ, त्यो एपेक्स सिचुएसनमा पुगिसकेपछि जनताले के हो त तैँले बोलेको भन्न थालिसकेपछि फेरि अर्को राजनीति फन्डा निकाल्छन्। यो विगत नेपाली जनता पनि त्यही तरिकाको भइसक्यो, हेर्नुहोस् है, लाचार भइसक्यो, विगत 33 वर्षदेखि यस्तै गरी एउटा पछाडि अर्को अर्को पछाडि अर्को गर्दै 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 यसरी राजनीति फन्डाको आधारमा र झुक्क्याएर आश्वासनमाथि आश्वासन थप्यो। अगाडिको आश्वासन खोइ तिमीले पुरा गरेको भन्दा त्यो एउटा आश्वासन समाएर नेपाली जनता पनि बसेन है, त्यसैलाई पटक पटक विश्वास गरिहाल्यो, पहिलाको के हो भनेर भनेन। अब म तपाईँले भनेको रविको कुरामा म के आएँ भन्दाखेरि, सामान्यतया राजनीतिक दलहरूले त्यसमा पनि नेपाल जस्तो यो थर्ड वर्ल्ड कन्ट्री भन्छ, यो गरिब देशले है, यस्ता गरिब देशमा राजनीति गर्ने राजनीतिज्ञहरूले नेपाली के अरे जनताहरूलाई चाहिँ कुनै न कुनै तरिकाको भ्रम सिर्जना गर्नुपर्ने उनीहरूको बाध्यता होला, तर फन्डामेन्टल विषयवस्तुमा नै, त्यो फन्डामेन्टल विषयवस्तु भनेको के हो भन्दाखेरि राष्ट्र, राष्ट्रियता, स्वाधीनता र इभन जनजीविका है, जनजीविका र जनताको फन्डामेन्टल निड्सहरू, त्यो फन्डामेन्टल निड्स भनेको हामीले अब तपाईँ हामीले कति अगाडिदेखि पढेको घाँस बाँस कपास हो, त्यो निडमा समेत खेलबाड गरिदिने राजनीतिक दलहरूलाई अब धेरै आशा गरिरहनु पर्ने, अरू केही इस्युजहरूमा राजनीतिक दलहरूले यस्तो गरिब देशमा यो आर्थिक रूपमा विपन्न भएको ल सबै सकियो, रविलाई अब विश्वासै गर्न सकिँदैन, आशै गर्न सकिँदैन, यो पनि उही ड्याङको मुला भयो, उही भेडा व्यापारीको छोरा अस्ति, त्यो त्यो भन्न मिल्छ त भने अहिले नै यो अलि हतारको टिप्पणी हुँदैन, एकदमै हुँदैन, एकदमै हुँदैन, कसरी हुँदैन। अब सुन्नुहोस् सुन्नुहोस्, रवि लामी छानेले प्रचण्डले नेतृत्व गरेको सरकारमा गएर के माखो मार्छन्? रवि लामिछानेसँग के अधिकार हुन्छ? म
म तपाईँलाई एउटा दृष्टान्त भनिदिइहालौँ. योभन्दा अगाडि रवि लामिछाने, त्यो त आम बदनाम गरियो रवि लामिछानेको त, त्यति बेजितीपूर्ण तरिकाले उहाँ निस्किँदै हुनुहुन्छ र त्यो बेजितीपूर्ण अवस्था सिर्जना गराउने पनि नेकपा माओवादी र प्रचण्डको कार्यकर्ताहरूले गरिरहेका थिए. त्यस बेलाको तपाईँको सामाजिक सञ्जाल हेर्नुहोस् त, रवि लामिछानेलाई लखेट्नेको थियो. अब फेरि त्यही राजनीति दलमाथि विश्वास गरेर उहाँ जाँदै हुनुहुन्छ. उहाँले एउटा चोर पक्रिनका लागि पुलिसलाई आदेश गर्न सक्ने स्थिति थिएन त्यस बेला. अब तपाईँ मलाई सोध्दै हुनुहुन्छ अहिले के भनेर सोध्दै हुनुहुन्छ भने, हतार हुन्छ अब फेरि उहाँ सरकारमा जान खोज्दै हुनुहुन्छ वा त्यो सरकारलाई उहाँले समर्थन गर्नुभएको छ. योभन्दा अगाडि जुन बेला उहाँलाई कुनै आरोपित थिएन, आरोप लागेको थिएन, त्यो अवस्थामा उहाँले प्रहरीलाई उहाँले आफैले निकाल्नु भएको थियो. गृहमन्त्रीले गृह मन्त्रालयबाट विज्ञप्ति निकालेको तपाईँलाई थाहा छ कि छैन? गृहमन्त्रीले दिएको आदेश प्रहरी प्रशासनले मानेन भनेर विज्ञप्ति, त्योभन्दा ठुलो लाचारी केही हुन्छ? अब तपाईँलाई म भनिदिउँ, अब उहाँ गृहमन्त्री नै हुनुहोला वा अन्य कुनै मन्त्रालय सम्हाल्नु होला, अन्य कुनै मन्त्रालयको जिम्मेवारी उहाँले पाउनु होला, उहाँले गर्न के सक्नुहुन्छ? किन भन्दा यो त तपाईँको अहिलेको हाम्रो राजनीति व्यवस्था भनेको त यो त प्रधानमन्त्रीय पद्धति हो नि त. प्रधानमन्त्रीलाई प्रतिकूल हुने गरी के अरे रवि लामिछानेले मात्र होइन, इभन म चुनौतीका साथ भनिदिन्छु, नेपाली काङ्ग्रेसको कुनै पनि व्यक्तिले गएर नेतृत्व गरोस् सरकारमा, प्रचण्डलाई प्रतिकूल हुने गरी एउटा निर्णय गर्न सकोस् त? सक्दै सक्दैन. त्यस कारणले गर्दा अहिले तपाईँले सोधेको के हो भन्दा हतार हुन्छ, हतार एकदमै हतार होइन. यो के हो भन्दाखेरि समयमा सुसूचित गराएको हो मैले त आम नागरिकहरूलाई, रवि लामिछानेबाट केही हुन्छ भन्ने कुरामा. अब उहाँ सरकारमा जानुहुन्छ, मैले तपाईँलाई सोधिरहेको छु, अब उल्टै मैले तपाईँलाई सोधिदिएँ, उहाँहरू केही गर्न सकिन्छ, हामी गर्न सक्छौँ भनेर भन्नुभएको छ. उहाँहरूलाई परीक्षा नै हुन पाउनु भएन क्या? एक डेढ महिनामा धेरै राम्रो काम गर्नुभएको थियो. तपाईँको लोकप्रिय यो मिडिया मार्फत म राष्ट्रिय स्वतन्त्र पार्टीलाई म शुभकामना व्यक्त गर्न चाहन्छु. उहाँ गृहमन्त्री नै हुनुहोस् र पहिलो काम के गर्नुहोस् भन्दाखेरि, बाबुराम भट्टराई, प्रचण्ड, खड्ग प्रसाद ओली र शेरबहादुर देउवालाई एरेस्ट गराउनुहोस् तपाईँको प्रहरी मार्फत. कुन आरोपमा, म त आरोप भनिदिन्छु, बाबुराम भट्टराईले प्रचण्डले क्यान्टोनमेन्टको 34 करोड रुपियाँ मलाई समेत नसोधी एक्लै खाए, त्यो सार्वजनिक मिडियामा सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री भइसकेको पूर्व प्रधानमन्त्रीले त्यो कुरा व्यक्त गरेको छ. म तपाईँलाई त्यो विषयलाई, त्यो इस्युजलाई कानुनसँग लगेर जोडिदिन्छु. अब त्यो प्रचण्डले खाए कति, 34 करोड. शेरबहादुर, केपी शर्मा ओली, खड्ग प्रसाद ओली र प्रचण्ड तिनजना मिलेर बुढी गण्डकीको 9 अरब रुपियाँ 3 करोड बाँडेर खाए, त्यो पनि बाबुराम भट्टराईले नि भनेको. अब यहाँ भन्ने त्यो भनेको चान्सु नै होइन यस्तो गरिब देशमा, 34 अरब त्यो 9 अरब. अरू धेरै घटनाहरू म तपाईँलाई भनिदिन्छु, हो त्यो बोल्ने बाबुराम भट्टराईलाई र ती खाने तिनजना व्यक्तिलाई प्रहरीले गिरफ्तार गरेर अनुसन्धान गर्नु पर्यो. कहाँ छ यो व्यवस्था भन्नु होला तपाईँले, ल तपाईँ बोलेर देखाउनुहोस्, कुनै अपराध सम्बन्धी घटना प्रहरीको अगाडि अर्थात् सार्वजनिक कार्यक्रममा बोलेर देखाउनुहोस् तपाईँलाई प्रहरीले एरेस्ट गर्छ कि गर्दैन, कि तपाईँले भन्नु पर्यो. सुन्नु, जसले बोलेको हो नि उसैले अहिले होइन यो कुरा मिलिसक्यो भनेर हिँडिरहेछ सर, त्यो थाहा छ तपाईँलाई. अब फेरि सुन्नु न, अब त झन् गिरफ्तार गर्नुपर्ने भयो, के भएर मिल्यो त? बाबुराम भट्टराईले त्यस बाबुले गलत बुझाइरहेछ भनिसके, प्रचण्डले भनिसके, उहाँलाई अरू कसैले त्यो भन्नुभएको छैन. त्यो राजनैतिक कार्यक्रममा बोलेका कुराहरूलाई, एउटा सन्दर्भमा बोलेका कुराहरूलाई भन्नुभएको छ. त्यसो हो भनेदेखि मैले कुनै व्यक्तिको हत्या गरेँ भनेर हिँड्न पाइन्छ? कुनै सन्दर्भ अर्कै सन्दर्भ थियो भन्न पाइन्छ? हो, त्यो हत्या र त्यो भ्रष्टाचार भनेको पनि एउटै प्रकृतिको मुद्दा हो, त्यो अर्थात् त्यो पनि अपराधसँग सम्बन्धित मुद्दा हो. त्यसैले मुद्दा भनेको त्यो इस्युज हो. त्यसैले त्यो इस्युजमा रवि लामिछाने, म शुभकामना दिन्छु, रवि लामिछाने गृहमन्त्री हुनुहोस् र तपाईँलाई गिरफ्तार गर्नको लागि तपाईँको प्रहरीहरू परिचालन गर्नुहोस्. कसलाई गिरफ्तार गर्नुहोस् भनेदेखि, बाबुराम भट्टराईलाई गिरफ्तार गर्नुहोस्, प्रचण्ड, खड्ग प्रसाद ओली र शेरबहादुर देउवालाई गिरफ्तार गर्नुहोस्. अर्को इस्यु भनिदिन्छु म तपाईँलाई गिरफ्तार गर्नको लागि, अस्ति 9 जना भाइ बारदारहरू प्रचण्डले बोलाइसके पछाडि स्याल हुँया गरेर कराउन पुगे नि त, खबरदार हामी हतियार उठाउँछौँ, हामी बन्दुक उठाउँछौँ, हाम्रो हतियारमा अझै खिया लागेको छैन भनेर, नेपालको प्रचलित कानुन, नेपालको प्रचलित अहिलेको संविधान हेर्नुहोस्, हात हतियार लिएर हुलुज्जत गरेर अर्थात् हतियार धारी जमात बनेर वा हतियार सम्बन्धमा हिंसा सम्बन्धी कुरा गरेर कुनै पनि सभा सम्मेलन गोष्ठी वा कुनै पनि प्रकारको भेला आयोजना गर्न पाइँदैन भनेको नेपालको प्रचलित कानुनले भनेको छ.
हो प्रचलित कानुन बमोजिम बोलेको प्रचलित कानुन बमोजिम के अरे कानुनको विपरीत हुने गरी गरे गराएको बोलेको विषयवस्तु त्यो अनुसन्धानको विषय बन्छ कि बन्दैन हो अर्को दुई जति नौजना भाइ बहादुरहरूलाई गिरफ्तार गर्नु पर्यो हतियार हिंसा जनता मार्ने कुरा त्यो कुन कानूनले उहाँहरूलाई परमिट गरेको छ कुन कानूनले संविधानिक गृहमन्त्री बन्छन् अब सुन्नुस् न बनाउनले गर् त्यो अलि टाढाको कुरा भयो क्या अहिले उहाँहरूले के भन्नु भएको छ भने नीति तथा कार्यक्रमको त्यसैको निरन्तरताको प्रत्याभूति प्रचण्डले प्रधानमन्त्रीले गरिसके पछाडि हामीले विश्वासको मत कायम राखेका हौँ नयाँ दिएको होइन या फिर्ता लिएको होइन हामीले अलरेडी दिएको विश्वासको मतलाई कायम मात्र राखेका हौँ किनभने त्यही नीति तथा कार्यक्रममा सरकार अगाडि बढ्छ भन्ने कुराको ग्यारेन्टी गर्नुभएको छ प्रधानमन्त्रीले भन्नुभएको छ नि त त्यसमा तलमाथि गरेपछि फिर्ता आउला त्यो स्पष्ट छ नि सर कुरा त होइन म तपाईँलाई अझ स्पष्ट गराइदिइहाल्छु नि त्यो संयोग मात्र होइन बिहान 11-12 बजेको समयमा उहाँको राहदानी प्रकरणमा परिरहेको मुद्दा र त्यो मुद्दासँग सम्बन्धित उजुरी प्रहरी कार्यालय सरकारी वकिल र महान्याधिवक्ताको कार्यालय त्यो च्यानल मार्फत चाहिँ त्यो मुद्दा नचल्ने निर्णय हुने अनि त्यस पछाडि त्यो मुद्दा नचल्ने निर्णय हुने सम्बन्धमा मुद्दा नचल्ने निर्णय गर्यो कि गरेन महान्याधिवक्ताको कार्यालयले भनेर उहाँले त्यहाँ दूत समेत पठाउनु भएको थियो तपाईँ खोज पत्र वाट इज दिस अब मैले तपाईँलाई के भनेको भन्दाखेरि रवि लामिछानेको राजधानी प्रकरणमा भएको राजधानीको इस्युजमा जुन उजुरी परेको थियो त्यो उजुरी फिर्ता लिएदेखि उहाँ विश्वासको मत दिने त्यो उजुरी फिर्ता नलिएदेखि पहिलो कुरा त उहाँ नै कानुनको उल्लङ्घन गरिसक्नुभयो